नमस्कार, म मदन खाती तथ्य विश्लेषणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पुस 5 गते जसरी आकस्मिक रूपमा मन्त्री परिषदको बैठक बस्यो र त्यसपछि मन्त्री परिषदको बैठकले गरेको सिफारिस, संसद विघटनको लागि गरेको सिफारिस राष्ट्रपतिबाट स्वीकृत भइसकेपछि यति बेला त्यसको प्रतिरोध चौतर्फी रूपमा भइराखेको छ। अब केले देशको आगामी राजनीतिलाई निर्धारण गर्ने भन्ने विषय एकातर्फ छ भने अर्कोतर्फ अब सडक, सर्वोच्च र सभामुख मध्ये यी तीनवटा कोर्सबाट देशको राजनीति अगाडि बढ्ने भन्ने विषय पनि बडो जोडतोडको स्वतमा उठिराखेको छ। आज हामी खास गरी पछिल्लो समय देखिएको राजनैतिक घटनाक्रमको संवैधानिक पाटोबाट त्यसको विश्लेषणको प्रयास गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। संवैधानिक कानुनका जानकार हुनुहुन्छ तथा सर्वोच्च अदालत बार एसोसिएसनका कोषाध्यक्ष हुनुहुन्छ सरोज घिमिरे। सरोज, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। अहिले जे देखिराखेको छ नि, सर्वोच्च अदालतकै सन्दर्भमा बल चाहिँ अब त्यहाँ पुगेको भन्ने कुरा चाहिँ बडो जोडतोडको साथमा आइराखेको छ। सबैको आशा, दलहरूले पनि सडकमा त्यति धेरै देखिँदैन। सभामुखको कुरा गर्दाखेरि त्यहाँ पनि अब त्यति धेरै संसदले आफ्नो विशेषाधिकारको कुरा त्यति आइराखेका छैन। सर्वोच्च अदालतले अब के गर्छ भन्ने कुरा चाहिँ बडो जोडतोडको साथमा आइराखेको छ। तपाईँ आफैले चाहिँ यहाँ आफै पनि सर्वोच्च अदालतमा हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ? सर्वोच्च अदालतमा आइसके पछाडि त अब सर्वोच्च अदालतको आफ्नो स्कोपभित्र पर्ने कुरा भयो होइन। हिजो मात्रै रिट निवेदनहरू दर्ता भएको छ अनि त्यो रिट निवेदन दर्ता भइसकेपछि त्यसले त आफ्नो एउटा रिकोर्स त लिन्छ नि त। लिइसकेपछि अब सर्वोच्च अदालतमा द गोल इज एट द सुप्रिम कोर्ट। अब सुप्रिम कोर्टले त्यसलाई कसरी डिल गर्छ, कसरी ह्यान्डल गर्छ भन्ने विषय हो। त्यस कारण सुप्रिम कोर्टले पनि एक दिन पर्खेर पनि निवेदनहरू हिजोसम्म ग्रहण गरेको अवस्था छ। त्यो हुनाले अब हामीले एउटा प्रजातान्त्रिक मूल्य मान्यता राख्ने, कानुनको शासनमा विश्वास राख्ने होइन, त्यो प्रजातन्त्रमा विश्वास राख्ने, लोकतन्त्रमा विश्वास राख्नेले हामीलाई सर्वोच्च अदालत जसलाई संविधानको व्याख्याताको रूपमा जुन इस्टाब्लिस गरेको छ, अब हामीले त्यही हेर्ने हो। हामी कुर्दैछौँ, भोलि सायद भोलिबाट त्यसको बहस सुरु हुन्छ। हामी त्यसलाई हेर्दैछौँ। हेरौँ अब सर्वोच्च अदालतले न्यायका मूल्य मान्यतामा, लोकतान्त्रिक अभ्यासमा हेरेर होइन, अनि संविधानको मर्म बुझेर, खास गरी कन्स्टिट्युसनल मोरालिटी, संविधानको नैतिक चाहिँ त्यसको सिद्धान्तमा हेरेर कसरी व्याख्या गर्छ, अहिले सबैको फोकस त्यही नै गएको छ। त्यसै कारण हामीले सर्वोच्च अदालतले त्यसको व्याख्या कसरी गर्छ भन्ने भने कुर्नु नै बाँकी हुनुपर्ने अवस्था छ। अहिले देखिराखेको राजनैतिक रूपमा हेर्दाखेरि चाहिँ जसले संसद विघटन गर्नुभयो, प्रधानमन्त्रीले संसद विघटन गरेर राष्ट्रपतिबाट उक्त कुरा स्वीकृत भइसकेपछि राजनैतिक रूपमा उहाँ चाहिँ संसदमा, हिजोको दिनमा पार्टीभित्रै पनि अहिले पार्टीको बहुसङ्ख्यकले चाहिँ संसदीय दलमा पनि अल्पमतमा परेको अवस्था छ। नेपाली कङ्ग्रेसले त्यसको विरोध गरिराखेको अवस्था छ। अर्को राष्ट्रिय दल जसपा, जनता समाजवादी पार्टीले पनि विरोध गरिराखेको अवस्था छ र यो राजनैतिक रूपमा उहाँ चाहिँ अल्पमतमा परेको अथवा उहाँले चाहिँ सरकारको नेतृत्व नैतिक रूपमा पनि राजनैतिक रूपमा पनि गर्न नसक्ने जस्तो देखिन्छ। संवैधानिक रूपमा चाहिँ प्रधानमन्त्रीको अहिलेको नेतृत्व अगाडि जसरी बढिराखेको छ, यहाँले के पाउनुहुन्छ? यो आफै कस्तो जगमा छ? यो खास गरी जनताको म्यान्डेटको विरुद्धमा हो र अब एउटा स्टेप त आइसक्यो। त्यसको टेस्ट त हुनु बाँकी त भयो नि त। त्यसको टेस्ट त्यो भ्यालिड थियो या इनभ्यालिड थियो भन्ने कुराको टेस्ट त बाँकी छ। अब अन्टिल द्याट इज टेस्टेड, त्यो टेस्ट हुने अवस्थासम्मको अवस्था त यही नै रहने हो। भोलि सर्वोच्च अदालतले जुन पार्लियामेन्टले डिसोल्युसन गर्ने जुन निर्णय भएको छ त्यो मिल्दैन, त्यो संविधानको मर्मभन्दा बाहिर छ, मिल्दैन भनेको अवस्थामा हामी फेरि ब्याक टु द सेम पोजिसन आउने नै हो। तर अब अहिले एउटा अवस्थामा त गइसक्यो नि त, देश गइसक्यो नि। त्यो नआउँदासम्म चाहिँ मलाई लाग्छ यो यही स्ट्याटसमा रहने नै हो। यो किनभने अब प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले आफ्नो सरकार बनाउने, उहाँले चाहिँ मन्त्री कल गर्ने, अब कोही जाला कोही नजाला, उहाँले कसरी चलाउँछ त्यो इट्स अ टाइम हामीले हेर्न त बाँकी नै छ। तर यो अवस्था भनेको जुन अवस्थामा हामी अहिले छौँ, यो अवस्थाको कन्टिन्यू भइरहन्छ। कहिलेसम्म भइरहन्छ नि जबसम्म सर्वोच्च अदालतले त्यसको एउटा निचोडमा त्यसको एउटा जवाफ सर्वोच्च अदालतले संवैधानिक जवाफ दिँदैन तबसम्म त्यही रहन्छ मेरो आफ्नो विचार। यहाँले अगाडि पनि उल्लेख गर्नुभयो रिट निवेदनहरू दर्ता भइसकेको छ। यस्तो अवस्थामा अब निर्वाचनको मिति वैशाखको 2 चरणमा गरिएको छ, 17 र 27 भनिएको अवस्था छ। यो प्रक्रिया के हुन्छ? कति समय लाग्ला सर्वोच्चले चाहिँ त्यो अन्तिम फैसला दिने बेलासम्म? कस्तो प्रक्रियाबाट अगाडि बढ्छ यो? हैन, इट डिपेन्ड्स है।
भोलिबाट त्यसको हियरिङ सुरु हुन्छ। अब यो विषयको गम्भीरता हेरेर थाहा छैन तपाईँको कतिजना कानुन व्यवसायीज्यूहरूले बहस गर्नुहुन्छ है। यसको निरन्तर बहसको आवश्यक सबभन्दा पहिला चाहिँ अहिलेसम्म सर्वोच्च अदालतले खास गरी संवैधानिक महत्त्वका विषयहरूमा पनि समय यकिन गरेर बहस गर्ने दिने चलन छ। मलाई लाग्छ यो मुद्दामा सुप्रिम कोर्टले त्यो लिमिटेसन लाग्दैन। यसको 10औं दिन 20औं दिन बहस सुन्नुपर्ने आवश्यक छ। यसको जेसुकै सर्वोच्च अदालतले जेसुकै आदेश दियोस्, जेसुकै निर्णय गरोस्, त यसको लामो, यसको बृहत बहस हुनुपर्ने आवश्यक छ। अब त्यो अवस्थामा सर्वोच्च अदालतलाई लाग्यो कि प्रधानमन्त्रीले जुन चालेको कदम छ, राष्ट्रपतिले जुन अनुमोदन गरेको कदम छ, त्यो कन्स्टिट्युसनल छैन र संविधानको मर्मभित्र छैन भन्ने लाग्यो भने त सर्वोच्च अदालतले इमिडिएटली त्यसलाई क्वास गर्न सक्छ नि त। त्यसको भ्यालिडिटीमाथि, त्यसको कन्स्टिट्युसनसँग भएको जुन अल्ट्रा भाइरस जुन छ, जुन अनुमोदन भएको छ, जुन पार्लियामेन्ट डिसोल्युसन भएको छ, त्यसलाई त सर्वोच्च अदालतले इमिडिएट गर्न नि सक्छ। अब इट डिपेन्ड्स। अब हेर्नुहोस् सुप्रिम कोर्टमा ले त्यसलाई कतिको प्रायोरिटीमा राख्छ, किन सुप्रिम कोर्टमा पेन्डिङ केसेसहरू छ नि त होइन। त्यो पेन्डिङ केसेसहरूमा सुप्रिम कोर्टमा यसलाई नर्मलै राख्यो र यही अवस्थाको कन्टिन्युटी गर्ने हो भन्नेमा जान्छ कि मलाई त्यो लाग्दैन। किनकि यो एउटा संवैधानिक सङ्कटको अवस्था छ। संविधान भन्दा बाहिर गएर प्रधानमन्त्रीले चालेको एउटा कदम छ जसलाई राष्ट्रपतिले अनुमोदन गरेको अवस्था भएको हुनाले मलाई लाग्छ सर्वोच्च अदालतले यसलाई टप प्रायोरिटीमा राखेर कि यसको चाँडै नै एउटा निकास निकाल्छ भन्ने लाग्छ। यहाँले जुन उल्लेख गर्नुभयो नि, प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो, राष्ट्रपतिबाट जसरी त्यो स्वीकृत भयो र अहिले एकापट्टि चाहिँ प्रधानमन्त्री र राष्ट्रपति यो कदम ठिक भएको, संसद विघटन भइसकेको भन्ने कोणबाट त्यो कोर्सबाट अगाडि बढिराखेको जस्तो देखिन्छ। अर्कोतर्फ नेकपाकै बहुसङ्ख्यक सांसदहरू अहिले पनि हामी जीवित छौँ र संसद विघटन भएको छैन, यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने कोर्सबाट उहाँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ। यसले हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतको भूमिका चाहिँ बडो गहन हुने देखिन्छ। विषय पनि निकै पेचिलो पनि देखिएको छ। यो द्वन्द्व, राजनैतिक द्वन्द्वले चाहिँ कस्तो असर गर्छ त्यो फैसला निरूपण हुँदै गर्दाखेरि? सबभन्दा पहिला त तपाईँको पार्लियामेन्ट जीवितै छ भन्ने चिजको बेसिसको बारेमा मलाई थाहा भएन। जुन दिनसम्म, जति बेलासम्म पार्लियामेन्ट डिसोल्युसन भइसकेको थियो त्यो बेलासम्म संसदमा त्यो आगो मेरो मलाई थाहा छैन। हुन त सुनेको छ 10 बजे नै दर्ता भइसकेको भन्ने कुरा पनि सुनेको छ, तर डिसोल्युसन हुँदासम्म त्यसको त्यो आइपुगेको अवस्था नभएको हुनाले त्यो अहिले त्यही जीवित छ भन्ने कुरामा चाहिँ आई डाउट पहिलो कुरा चाहिँ है। अब सुप्रिम कोर्टले कसरी हेर्ने भन्ने कुरा, एउटा कुरा मेन चिज के भने सुप्रिम कोर्टको इन्डिपेन्डेन्सी हो, सुप्रिम कोर्टको इम्पार्सियालिटी हो होइन। स्वतन्त्र, सक्षम, निर्भीक सर्वोच्च अदालत हुँदासम्म यो आवाजले मलाई केही गर्छ जस्तो लाग्दैन। त्यस कारण योसँग सर्वोच्च अदालत इन्फ्लुएन्स हुनु हुँदैन किनकि सर्वोच्च अदालतलाई तपाईँको संविधानले त जिम्मा दिएको छ नि त, संविधानको व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतले दिएको छ नि। त्यस कारण सर्वोच्च अदालतले संविधानमा हेरेर व्याख्या गर्ने हो। अब पार्लियामेन्टले डेफिनेटली, किनकि एउटा डिस्प्युटबाट कुनै एउटा आउटकम आउँदाखेरि त्यसमा असमर्थ राख्नेहरूले आफू लाइभ छु भन्ने कुरा त भन्ने स्वाभाविक हो, तर त्यसको लेजिटिमेसी त देखिएन त। मैले त देखा छैन। किन देखा छैन भने डिसोल्युसनको लागि तपाईँको अविश्वासको प्रस्ताव लिएर गएको दर्ता भएको चिजमा आफै डिस्प्युटिङ छ, अझसम्म त्यसको क्ल्यारिटी आइपुगेको अवस्था नभएको अवस्थामा डिसोल्युसन जुन गरिसकेको छ त्यसलाई अब त्यो एक्जिस्टेन्स छ भन्ने कुरा त मलाई लाग्दैन। तर त्यसको हामीले त्यसै हिजो सर्वोच्च अदालत बार एसोसिएसनबाट पनि हामीले प्रेस रिलिज गरेर के भन्यो भने कि यो कदम को फिर्ता लिनु, सो यु गो ब्याक टु द ओरिजिनल पोजिसन होइन। त्यसको लागि सर्वोच्च अदालतले मलाई लाग्छ फेरि जानुपर्ने गम्भीरता देख्छ भन्ने लाग्छ। त्यस कारण अब त्यसको एक्जिस्टेन्स छ, पार्लियामेन्ट एक्जिस्टेन्स छ भन्ने कुरामा त यो स्टेजमा चाहिँ देखिँदैन। अहिले जुन संविधानका धाराहरूलाई टेकिएको छ नि, मुख्य गरी त राष्ट्रपतिबाट जारी गरेको विज्ञप्तिमा संविधानको 76 को 1 र 7, त्यस्तै गरी 85 लाई चाहिँ त्यहाँ उल्लेख गरिएको अवस्था छ। धेरैले त्यसै गरी अन्तर्राष्ट्रिय संसदीय मूल्य मान्यता, देशकै हामीले चाहिँ जुन प्रकारको संसदीय पद्धति अवलम्बन गरेका छौँ, यसको मर्म मान्यताको आधारमा चाहिँ निर्णय लिएको भन्ने कुरा चाहिँ त्यो विज्ञप्तिमा देखिन्छ। यो भोलि जब सर्वोच्च अदालतमा पुग्छ, यी मान्यताहरू पुग्छन्, त्यो सर्वोच्च अदालतमा चाहिँ यो कतिको टिक्न सक्ने सम्भावना चाहिँ? हेर्नुहोस्, संसद गभर्मेन्ट संविधानले बनाएको, गभर्मेन्टले संविधान बनाएको होइन।
जुन धारा कुटिएको छ सबभन्दा पहिले त सर्वोच्च अदालतले त्यो धाराको टेस्ट गर्छ। त्यो धाराको दफावार तपाईँको व्याख्या हुन्छ, त्यसको इन्टरप्रिटेसन गरिन्छ र त्यसले इन्टरप्रिटेसन गर्दा त्यसको ग्रेभिटीले टेस्ट गरिन्छ। होइन, तपाईँको एउटा धारासँग अर्को धाराको सम्बन्ध के हो, त्यो त्यसमा किन राखिएको हो, त्यसको पछाडिको फिलोसफीको व्यापक बहस हुन्छ भन्ने लाग्छ मलाई। समय भोलि सर्वोच्च अदालतमा म आफै बहस गर्न सक्छु। त्यो अवस्थामा हामीले तपाईँको लमा जुरिस्प्रुडेन्समा कन्डिसन प्रिसिडेन्ट भन्छ क्या, तपाईँको कुनै पनि धारा इन्डिपेन्डेन्ट हुँदैन, एउटा धारासँग अर्को धारा जोडिएको हुन्छ। होइन, त्यस कारण एउटा धाराको लिगेसी अर्कोले दिने हो, त्यस कारण त्यो लिगेसीको टेस्ट गरिन्छ। त्यो बिचको तादम्यता भनेको अहिलेको एक्जिस्टिङ सिनारियोमा अहिलेको एक्जिस्टिङ कन्टेक्स्टसँग मिल्दोजुल्दो हो कि होइन भन्ने कुराको टेस्ट हुन्छ। होइन, प्रधानमन्त्रीज्यूले जुन पार्लियामेन्ट डिजोल्युसन गर्नुभएको छ धारा 76 टेकेर, त्यो धाराले त्यो अख्तियारी दिन्छ कि दिँदैन, त्यो प्रियोरिगेटिभ प्राइम मिनिस्टरलाई छ कि छैन, गभर्मेन्टले त्यो प्राइम मिनिस्टर छ कि छैन भन्ने कुराको टेस्ट हेरिन्छ। र मलाई लाग्छ अब सिधा तपाईँसँग भन्दाखेरि कि त्यो संविधान विघटन के अरे संसद विघटन हुने बित्तिकै 2 घन्टा जति हेरेँ होला मैले त्यो शब्दको लागि। सबैजना म लगायत कानुनमा संविधानमा विश्वास राख्ने सबैजनाले कहाँ छ त्यो प्रोभिजन भनेर वी डिडन्ट फाइन्ड एनी वे, त्यो कोही पनि छैन। केही छ, कहीँ शब्द छ, तर त्यो शब्दको ग्रेभिटी अहिलेको कन्टेक्स्टसँग मिल्नेवाला छैन। त्यो अर्कै कन्टेक्स्ट हो जुन धारामा टेकेको छ। राष्ट्रपतिज्यूले जुन धारामा टेक्नु भएको छ होइन त्यो चिज मिल्दैन। त्यस कारण हामी के हुन्छ भने तपाईँ त्यो लेख्नुपर्ने अझ सबभन्दा सजिलो त के हुन्थ्यो भने त्यो नलेखेन नेपालको संविधान अनुसार भनिदिएकै सबभन्दा राम्रो हुन्थ्यो। त्यो धारा नटेकिकन सिधै नेपालको संविधान भनेर भनिदिएको भए बरु त्यसले चाहिँ लिगासी पाउन सक्थ्यो। यहाँले भन्नुभयो नि धारामा नेपालको संविधान अनुसार चाहिँ त्यो कुरा त्यहाँ उल्लेख गरिएको छैन। जति बेलासम्म संसद चाहिँ सरकार बनाउन त्यो सामर्थ्य राख्छ त्यति बेलासम्म नेपालको संविधान खास गरी संसद चाहिँ त्यो विघटन गर्न सकिने प्रावधान नरहेको भनेर बताउँदै गर्दाखेरि अर्कोतर्फ यो अन्तर्राष्ट्रिय मूल्य मान्यता संसदीय मूल्य मान्यताको जुन कुरा गरिएको छ नि त्यो चाहिँ सर्वोच्च अदालतमा त्यो बहसको विषय बन्दै गर्दाखेरि चाहिँ त्यसले कसरी निरूपण गर्छ त्यो विषय? पार्लियामेन्टरी सिस्टममा प्राइम मिनिस्टरको प्रियोरिगेटिभको पार्टमा हुन्छ, तर त्यो पनि मैले अहिले भने कन्डिसन प्रेसिडेन्ट त्यो सर्टेन त्यसको एउटा क्राइटेरिया हुन्छ। हामीले पनि त संविधानमा उल्लेख गरेका छौँ नि त होइन र, हामीले पनि विघटन हुन सक्ने एउटा कुन ग्राउन्डमा विघटन हुनसक्छ भनेर हामीले 1, 2, 3, 4, 5, 6, 7 सम्म लगाएका छौँ नि त जुन धारा कोट गरिएको छ होइन। तर त्यो अवस्था र अहिलेको संविधानले के भने हिजो थियो अघिल्लो संविधानहरूमा थियो, त्यो संविधानमा टेकेर भएको पनि छ होइन। र त्यसलाई एउटा परिस्थितिमा त्यसलाई पार्लियामेन्टको डिसोल्युसनलाई मानिएको छ, अर्को परिस्थिति मानिएको छैन र त्यति बेलामा लिएका कदमहरू संविधानले व्यवस्था गरेको थियो। तपाईँ अहिलेको संविधानको लिटरल इन्टरप्रिटेसन गर्नुहोस् न, उनीहरू त संविधानले हुँदै नहुने भने त भने होइन, तर त्यो हुने अवस्थामा यो अवस्था मिट गर्छ कि गर्दैन भने हेऱ्यो भने त्यसमा कुनै तारतम्यता रिलेभेन्सी नै देखिँदैन, कुनै प्रक्सिमेट रिलेसनै छैन। अब त्यो रिलेसनै नभएको प्रोभिजनलाई तपाईँ इन्भोक गर्नु छ र त्यसलाई तपाईँले एउटा नयाँ रिकोर्समा देशलाई लैजानुहुन्छ, संविधानको एउटा डेडलक क्रिएट गर्नुहुन्छ भने चाहिँ त्यो चिज त डेफिनेटली सब कन्स्टिट्युसनको अल्ट्रा भाइरसको पार्ट हो। त्यस कारण मलाई लाग्छ सर्वोच्च अदालतले यो चिजमा आफूले व्याख्या गर्दाखेरि चाहिँ यो चिजमा रहेर यो चिजमा अडेर र यसको क्लज वाइज तपाईँको व्याख्या चाहिँ पक्का पनि गर्छ। त्यस कारण अब त्यो अर्डर त कस्तो लाग्छ तपाईँको, कस्तो छ भने यसलाई हामी कानुनमा नन स्पिकिङ अर्डर भन्छौँ क्या। नन स्पिकिङ अर्डर भने कस्तो हुन्छ भने के तपाईँको त्यसमा कुनै लजिक हुँदैन, त्यसको कुनै व्याख्या हुँदैन, त्यसको फ्याक्टको लाई विश्लेषण गरिँदैन र सिम्पल एउटा लहरमा आएर एउटा आदेश गरिन्छ। खास गरी जुडिसियल डिसिजनहरू न्यायिक निर्णयहरू हुने बेलामा हामी नन स्पिकिङ अर्डरमा निर्णयतर्फ विचार गर्दा भन्यो अनि त्यसपछि निर्णय गर्यो, त्यो यही देखिन्छ। र अन्तर्राष्ट्रिय प्र्याक्टिसमा ठिक छ तपाईँ भएको छ, तपाईँको बेलायतमा भएको छ अरू देश, तर त्यो बेलायतमा भएको नेपालमा पनि भएको छ नि त। हिजो तपाईँ भन्नुहोस् न, म अर्को एउटा इक्जाम्पल दिन्छु। हिजो हामी वामदेव गौतमजीको राष्ट्रिय सभाको पार्टमा हिजो कन्स्टिट्युसनमा क्लियरली लेखेको छैन भनेर इन्टरप्रिटेसन एउटा गर्ने, त्यसको कन्स्टिट्युसनल मोरालिटीको पार्ट के हो भन्ने कुरा त हिजो हेरिएन नि त। अब अदालतले एउटा आदेश दिइसक्यो त्यसलाई मान्नु पर्यो होइन त्यो पार्ट। त्यस कारण तपाईँले दिएको रेफरेन्सको कहाँको रेफरेन्स कुन ठाउँमा भएको छ
र यही सिनेरियो हो कि होइन? डिसोल्युसन त तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीमा डिसोल्युसन गर्ने राइट हुन्छ प्राइम मिनिस्टरलाई। धेरैले चाहिँ अहिले यहाँले वामदेव गौतमको राष्ट्रिय सभा प्रवेशको विषय उठाउनुभयो। त्योभन्दा अगाडि चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको यो संसद विघटनकै सन्दर्भमा चाहिँ जति बेला नेपालमा 2047 सालको संविधान चाहिँ अस्तित्वमा थियो त्यति बेला पनि त्यो 2051मा 52मा पछि शेरबहादुर थापा प्रधानमन्त्री हुँदै गर्दाखेरि शेरबहादुर देउबा पछि संविधान सभाको खास गरी पहिलो संविधान सभाको विघटन हुँदै गर्दाखेरि डाक्टर बाबुराम भट्टराईको कुरा पनि त्यति बेलाको अवस्था र आजको अवस्थामा संविधान नै फरक त छ। तर के कुरा चाहिँ त्यति बेला त्यो संविधानमा के थियो, अन्तरिम संविधानको व्यवस्था के हो र आजको दिनको व्यवस्था चाहिँ के हो, जसले गर्दाखेरि चाहिँ हामी यो प्रधानमन्त्रीले जे कुरा अहिले गरिराख्नु भएको छ जसरी संसद विघटन भयो भनेर बताइएको छ त्यो चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक भनेर विश्लेषण भइरहेको छ। हेर्नुहोस्, सबभन्दा पहिला त संविधानमा त्यसको व्यवस्था छ कि छैन भन्ने कुरा त्यसमा हेरिन्छ होइन। एज हामी कानुनको विद्यार्थी भएको हुनाले कुनै पनि राज्यले गरेको, सरकारले गरेको चिजहरूलाई कन्स्टिट्युसनले त्यसलाई भ्यालिडेट दिन्छ कि दिँदैन भनेर हेर्ने हो। हिजोको संविधानमा विघटन गर्ने अख्तियारी दिएको थियो, क्लियरली लेखिएको थियो। त्यसमा बसेर कदम उठाइयो, कुनै चिज भ्यालिड भयो, कुनै भ्यालिड भएन। म आई डोन्ट वान्ट टु गो ब्याक, त्यसमा जान चाहन्न। अहिलेको पार्टमा तपाईँले हेर्ने हो भने कि हिजो सरकार त स्थायी सरकार हुन सकेन नि त, मेजोरिटीमा आएको गभर्मेन्ट पनि त त्यो टेन्युरसम्म त जान सकेन नि त। त्यस कारण हिजो भएका जुन प्र्याक्टिसेसहरू, त्यो प्र्याक्टिसले के गर्यो भने देशमा पोलिटिकल सिस्टमलाई, गभर्नेन्सको सिस्टमलाई कन्सिस्टेन्सी गरेन। र त्यति बेलाको कन्स्टिट्युसन एसेम्ब्ली मेम्बरहरूले के सोच्यो भने यो डिजोल्युसनको राइटलाई पार्लियामेन्टमा रिइन्स्टेट गरिराख्ने हो भने, के अरे कन्स्टिट्युसनमा रिइन्स्टेट गरिराख्ने हो भने कि प्राइम मिनिस्टरले यो हतियारलाई एनी टाइम उसले इन्भोक गर्न सक्ने अवस्था हुनसक्छ भन्ने कुराको एउटा त्यो एउटाको प्रक्षेपण गरेको कारणले यो अहिलेको संविधानमा हटाइएको। किन हटाइएको? हामीले भन्यो नि तपाईँको अवस्थाको प्रस्ताव ल्याउनलाई पनि 2 वर्ष कुर्नुपर्ने भनेर भनियो होइन। र एउटा फुल टेन्योरमा गभर्मेन्ट जाने एउटा परिकल्पना गरियो नि त, त्यो पार्टबाट लिएर आएको। अब हुन्थ्यो हिजोकै प्रोभिजन आज हुन्थ्यो भने प्राइम मिनिस्टरले त्यो गरेको एक्सनलाई भ्यालिड मान्न पनि सकिन्थ्यो। त्यसमा तपाईँले संविधानमै कल्पना नगरेको चिज तपाईँ गर्नुहुन्छ भने र त्यसको पनि फेरि टेस्ट हुन्छ। कहाँ टेस्ट हुन्छ भने त्यो पब्लिक इन्ट्रेस्टमा थियो कि थिएन, त्यो जनहितको लागि गरिएको हो कि होइन। सिधा के छ, तपाईँ हिजो प्राइम मिनिस्टरको तपाईँको स्पिच सुन्नुभयो भने एउटा पार्टीमा एउटा फुल मेजोरिटी ल्याएको पार्टीभित्रको इन्टरनल कन्फ्लिक्टबाट आएको चिज हो नि त यो परिणाम होइन। त्यस कारण संविधानको तपाईँको हेर्नुहोस्, संविधानको तपाईँको प्रस्तावनाको पहिलो शब्दमा के भन्छ तपाईँको, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भर्सेस एकजना व्यक्ति होइन, एकजना प्रधानमन्त्री। किनकि उहाँको पार्टीभित्र भएको द्वन्द्वको कारणबाट सारा नेपालीले कसरी सफर गर्ने, संविधानले त त्यो परिकल्पना गरेको छैन। गर्न सक्थ्यो होला तर गरेन, नगरिसके पछाडि अनि त्यही भएर मैले पब्लिक ट्रस्टको, द्याट्स अ पोजिसन अफ पब्लिक ट्रस्ट। यही विषयमै केन्द्रित रहेर सर्वोच्च अदालत, नेपालको न्यायपालिका, नेपालको व्यवस्थापिका, यहाँको कार्यपालिका र नेपालको राजनैतिक दल र फेरि न्यायपालिका बिचको सम्बन्ध, त्यो हेर्दाखेरि चाहिँ यो संविधान कानुनमा लेखिने कुरा एउटा तर व्यावहारिक रूपमा चाहिँ अलिक फरक भएको पनि देखिन्छ। यहाँले अगाडि वामदेव गौतमको कुरा उठाउनुभयो, नारायण काजी श्रेष्ठको कुरा पनि त्यसैसँग जोडिएर आउँछ होला। अन्य व्यक्तिहरू जो चाहिँ पराजित भएको, यद्यपि त्यो स्थानीय तहमा भनेर बताइएको छ, उहाँहरू पनि चाहिँ राष्ट्रिय सभामा प्रवेश गरिराखेको अवस्था र त्यसमा पनि सर्वोच्च अदालतको त्यो व्याख्या चाहिँ कतै न कतै धेरैलाई चाहिँ अलिक नपचिराखेको जस्तो पनि देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ, जुन प्रकारको सम्बन्ध छ नि हाम्रो कार्यपालिका र न्यायपालिकाको र राजनैतिकरण अति भयो भनेर पनि भनिन्छ, यसमा चाहिँ साँच्चै के समेत तपाईँले जुन आधार अहिले बताइराख्नु भएको छ त्यसैकै आधारमा निर्णय हुन्छ नै भनेर विश्वास गर्न सकिने अवस्था छ आजको दिनमा? म एउटा कानुनको विद्यार्थी, कानुन व्यवसायी भएको हिसाबले पनि मेरो न्यायपालिका मेरो आस्थाको धरोहर हो होइन, जसको कारणले मेरो व्यवसाय अडेको छ। त्यो आस्थाको धरोहरमा मैले शङ्का गर्नु हुँदैन। तर मैले शङ्का नगर्दै पनि केही महत्त्वपूर्ण विषयमा सर्वोच्च अदालत चुकेको जस्तो लाग्छ। हुन त म वामदेव गौतमजीको मुद्दाको बारेमा बोल्न चाहन्न, किनकि मैले हिजो बहस गर्दाखेरि मैले निवेदकको तर्फबाट बहस गरेको हुनाले मेरो आफ्ना प्रेजुडिसहरू त्यसमा हुन सक्छन्, किनकि सर्वोच्च अदालतले त्यसमा आफ्नो फैसला गरिसकेको हुनाले त्यो पछि पूर्ण तपाईँको अन्तिम सुनवाई हुने बेलामा आफ्नो हिसाबले बोलिएला। सर्वोच्च अदालत आस्थाको केन्द्र हो,
मेरो मात्रै होइन, आम नेपालीको र संविधानको। संविधानले सर्वोच्च अदालतलाई संविधानको व्याख्याको रूपमा क्लियर प्रष्टसँग व्याख्या गरेको छ। तपाईँको दफा 127 मा दफा 128 मा 28 को 2 मा संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनेर कन्स्टिट्युसनको इन्टरप्रिटेसन गर्ने राइट्स सर्वोच्च अदालतलाई दिएको छ। यो चिजमा सर्वोच्च अदालतले गरेका व्याख्याहरूलाई हामीले मान्नुपर्ने हुन्छ। तर डेमोक्रेसी मात्रै होइन, सबै लिगल सिस्टमहरूमा, सबै पोलिटिकल सिस्टमहरूमा कुनै न कुनै हदमा सर्वोच्च अदालतलाई इन्फ्लुएन्स गर्न सकिन्छ। खास गरी डेमोक्रेसीमा त अझ हुन्छ, किनकि सर्वोच्च अदालतमा आउने न्यायाधीशहरू, हामीले फेरि यो न्यायाधीश नियुक्तिको अर्को पार्टबाट कसरी इन्फ्लुएन्स हुन्छ भने त्यसका आफ्नै डिस्कोर्सहरू होला होइन। त्यो हुँदाहुँदै पनि केही महत्त्वपूर्ण मुद्दाहरूमा सर्वोच्च अदालत इन्डिपेन्डेन्ट भएको देखिँदैन भन्ने देखिन्छ है। उसले गरेका आदेशहरू हुन्, मैले भने नन स्पिकिङ अर्डर भने त्यही हो कि उसले कुनै पनि तथ्य सिद्धान्तको विश्लेषण नगरिकन आदेश गरियो भने त्यो गरेका आदेशहरूमा बेनिफिट अफ डाउट हुन्छ, शङ्काको सुविधा हुन्छ हामीलाई। त्यो हुँदाहुँदै पनि अझै पनि अब के छ भने सर्वोच्च अदालतमा घटेको आस्था छ भने पनि यो मुद्दा एउटा यो सुप्रिम कोर्ट हैज अ बिगर चान्स कि सर्वोच्च अदालतले आफूलाई एउटा इन्डिपेन्डेन्टको अथोरिटीको रूपमा संविधानको इन्डिपेन्डेन्ट व्याख्या गर्ने एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा एउटा अपर्च्युनिटी छ। सर्वोच्च अदालत पक्का पनि चाहे त्यो देखिने हस्तक्षेप हुन् चाहे नदेखिने हस्तक्षेप हुन्, के अरे तपाईँको सडकबाट आउने हस्तक्षेपहरू, पार्लियामेन्टबाट आउने हस्तक्षेपहरू अथवा संसदबाट आउने हस्तक्षेपहरूसँग भिन्न रहेर एउटा निचोडमा पुग्छ भन्ने कुरामा हो। त्यस कारण म मैले कानुन व्यवस्था हिसाबले पनि सुप्रिम कोर्ट इन्डिपेन्डेन्ट छैन भन्ने कुरामा म अझै पनि मैले विश्वास गर्ने आधारहरू चाहिँ छैन। आई स्टिल ट्रस्ट अन माई जुडिसियरी। अहिले यहाँले केही अगाडि पनि उद्धृत गर्नुभयो कि नेकपाको आन्तरिक किचलोको कारण, नेकपाको आन्तरिक विवादको कारण चाहिँ अहिले संसद विघटन गर्नुपर्ने स्थितिमा प्रधानमन्त्री पुग्नुभयो, राष्ट्रपतिबाट त्यो कुरा स्वीकृत भयो। यद्यपि त्यसलाई धेरैले असंवैधानिक अलोकतान्त्रिक भनिराखेको अवस्था छ। यही वरिपरि रहेर खास गरी यदि तत्कालको नेकपाको आन्तरिक विवादको साथसाथै तत्कालको कारण हेर्दाखेरि जुन अध्यादेश आयो संवैधानिक परिषदबाट गरिने, खास गरी संवैधानिक अङ्गका नियुक्तिहरूको सन्दर्भमा धेरैले चाहिँ गर्ने तर्क भनेको यो हाम्रो संविधानमा जुन प्रकारले व्यवस्था गरिएको छ त्यसमै त्रुटि छ। खास गरी जसरी संवैधानिक परिषदको त्यो गठनको प्रावधान, त्यसपछि संसदीय सुनवाईमा आउनुपर्ने, यो पूर्ण रूपमा संसदीय जस्तो पनि छैन, पूर्ण रूपमा यो राष्ट्रपतीय जस्तो पनि छैन। यसलाई चाहिँ मिक्स गर्दाखेरि त्यो संविधान नै बडो अस्पष्ट खालको, अल्मल्याउने खालको र समस्या सृजित गर्ने खालको रह्यो। त्यो कारणले गर्दाखेरि पनि, त्यो प्राविधिक कारणले गर्दाखेरि पनि समस्या भन्ने कोर्टबाट आउने तर्कलाई चाहिँ तपाईँले कतिको त्यसमा आधार के छ? संविधान इज नट अ पर्फेक्ट डकुमेन्ट। संविधान पर्फेक्ट डकुमेन्ट होइन, संविधान अर्ग्यानिक प्रोसेस हो होइन। कसैले पनि पर्फेक्ट बनाउन सक्दैन, कहीँ पनि बनाए हुँदैन। तपाईँको त्यो एउटा टाइमको स्प्यान अफ टाइममा त्यो चेन्ज हुँदै जाने हो। त्यो इन्सपिरेसन्सहरूलाई संविधानले एकोमोडेट गर्दै जाने हो। तपाईँको 300 वर्ष अगाडिको अमेरिकन संविधान होस् होइन, हाम्रो संविधान कहीँ पनि स्ट्याटिक भएर बस्दैन। यदि हामी संविधानलाई पर्फेक्सन माग्छौँ भने संविधान स्ट्याटिक भएर बस्छ। त्यस कारण हामी संवैधानिक डेभलपमेन्टको अर्ग्यानिक प्रोसेस हो, बढ्दै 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 जाने हो। त्यस कारण संविधानमा क्ल्यारिटी हुँदैन। अब हामीले जारी गरेको संविधान त एउटा हतारमा जारी गरेको संविधान हो। त्यस कारण संविधानमा यति धेरै संविधान टेक्नोक्राफ्टहरूले बनाएको संविधान होइन र संविधानको फुल डिस्कोर्स पनि हुन पाएको होइन। त्यस कारण संविधानमा ती इरर्सहरू एम्पल छ। तपाईँको जुनसुकै इस्युमा होस् ती इरर्सहरू देखिन्छ। तर त्यो हुँदाहुँदै पनि संविधानको व्याख्या कहाँबाट हुने हो? संविधानको व्याख्या सबभन्दा पहिला सार्वभौम जनताको हितलाई हेरेर हेर्नुहुने हो, उसलाई हेरेर हेर्नु, किनकि संविधान उसले ल्याएको संविधान हो र उसको इन्ट्रेस्टमा हुने हो। त्यस कारण उसको इन्ट्रेस्टमा छ कि छैन भन्ने कुरा अदालतले पनि हेर्ने हो। त्यस तपाईँको संवैधानिक ग्याप छ, भ्याकुम छ भने भ्याकुमको अवस्थामा व्याख्या गर्ने के हो भन्दाखेरि द बेनिफिट अफ इन्टरप्रिटेसन मस्ट बी गिभन टु द पिपल। त्यसको व्याख्याको फाइदा सुविधा कसले दिनु पर्यो? जनताले दिनु पर्यो। अब अहिले संविधानमा नभएको पार्टलाई टेकेर गरेको चाहिँ जनताको सुविधामा छ कि छैन भनेर त हेर्नु पर्यो नि त। अहिले तपाईँको हेर्नुहोस्, तपाईँको जनता कोभिड लागेर जनता कोभिडको उपचार गर्न सकेको छैन। इन्जेक्सन किन्नको लागि सरकारलाई दुनियाँसँग पैसा माग्नुपर्ने आवश्यक छ। अनि तपाईँ कसरी इलेक्सन गर्न सक्नुहुन्छ? ठिक छ, इलेक्सन गर्ने नहुने आफ्नो ठाउँ होला फेरि, तर
त्योसम्मको त्योसम्म स्टेटलाई लैजाने त्यो सब स्टेटसँग रेभिन्यू छैन। तपाईँको ट्याक्स उठाएर स्टेटको चाहिँ ओभरहेडको एक्सपेन्सेसहरू गर्नुपर्ने अवस्था छ। अनि त्यो अवस्थामा यी कदमहरू त एउटा कमन लेम्यानले हेर्नुहोस्, यसलाई धेरै ठुलो डिबेट गर्नुपर्ने, संविधानको व्याख्या नै गर्नुपर्ने आवश्यक छैन। एउटा सानो बाटोमा हिँडेको मान्छेले पनि यो कन्स्टिट्युसनल छ कि छैन भन्ने कुराको एउटा ओपिनियन इमिडिएटली फ्रेम गर्न सक्छ अनि र उसको ओपिनियन गलत हुँदैन। यहीसँगै जोडिएको अब धेरैले चाहिँ सभामुखले पनि संविधानविदहरूसँग यो विषयमा संवाद गर्नुभयो भनेर कुरा आयो। संसदको विशेषाधिकार प्रयोग गर्दै उहाँले त्यो संसदको बैठक राख्न सक्ने, त्यसबाट प्रधानमन्त्रीलाई हटाउने, राष्ट्रपतिलाई महाभियोगको प्रस्ताव ल्याएर चाहिँ उहाँलाई पनि हटाउने, अर्को प्रधानमन्त्री लगायतको त्यो पनि कतै न कतै बहसमा अहिले देखिन्छ। त्यसमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ त्यो बहसलाई? त्यो कसरी बोलाउने हो? सभामुखले कसरी बोलाउने? बोलाउने त सभामुखले होइन होला, बोलाउने त राष्ट्रपतिले बोलाउने होला नि, होइन? राष्ट्रपतिले बोलाउने राष्ट्रपतिको विषय दिएको कुरा भयो नि त। त्यो कुरामा धेरैले उल्लेख गर्ने भने द्याट विल बिकम अनदर अनकन्स्टिट्युसनल मुभ। त्यो अर्को असंवैधानिक कदम हुन्छ, होइन? त्यसकारण लेट द कोर्ट डिसाइड्स, लेट द कोर्ट डिसाइड्स। अब हामीले तर पक्का पनि हामीले एक हिसाबले हामीले के प्रेसराइज गर्नुपर्छ भने कि यो महत्त्वपूर्ण विषयलाई सर्वोच्च अदालतले चाँडै छिनोफानो चाहिँ गरोस्। यदि यसलाई प्रोलङ गर्न खोजिन्छ भने चाहिँ फेरि सुप्रिम कोर्टमाथि जनताको बेनिफिट अफ डाउट आएर बस्छ। त्यस कारण यो होल प्रोसेस अब सर्वोच्च अदालतमै जाओस्, सर्वोच्च अदालतले यसको व्याख्या गरोस्। अब फेरि तपाईँ कन्स्टिट्युसनमा नभएको जस्तो तपाईँ भन्नु पार्लियामेन्ट बोलाउने त प्रियोरिटी फेरि राष्ट्रपतिमा छ नि त। अब सभामुखले बोलाउँदाखेरि फेरि त्यसको कन्स्टिट्युसन टेस्ट हुनु परेन। त्यस कारण तपाईँको एउटा इलिजिटिमेट एक्टले तपाईँले त्यसलाई लेजिटिमाइज गर्नको लागि फेरि अर्को लेजिटिमेट एक्ट गर्नुपर्ने हुन्छ। त्यस कारण लेट दिस लेजिटिमेट एक्ट बी टेस्टेड इन द सुप्रिम कोर्ट। यसलाई सुप्रिम कोर्टमा टेस्ट होस्। अब सुप्रिम कोर्टबाट कस्तो आउँछ भन्ने कुरा त अब त्यो आइसके पछाडि नै फेरि अर्को डिस्कस गरौँला। यही सँगसँगै अहिले सर्वोच्च अदालतप्रति यहाँले जुन प्रकारको भरोसा जताइराख्नु भएको छ, अब मसँग मेरो आस्थाको केन्द्र हो, मेरो आस्थाको मन्दिर हो, आई ट्रस्ट। त्यही विषयमै रहेर चाहिँ सर्वोच्च अदालतले पक्षमा गर्दा पनि विपक्षमा गर्दा पनि आजको दिनमा जे स्थिति देखिया छ नि, मान्ने स्थिति कतिको देख्नुहुन्छ? किनकि राजनैतिक रूपमा जसरी तीव्र ध्रुवीकरण भइराखेको छ, नेपालमा संसद पुनर्स्थापनाको कुरा चाहिँ योभन्दा पहिला पनि भएको अवस्था छ, अहिले पनि त्यो तरिकाले चाहिँ माग भइराखेको छ। यहाँ आफैलाई चाहिँ भोलिको दिनमा जुन राष्ट्रिय दल भनिएका र संसदमा चाहिँ रहेका सांसदहरूको बहुसङ्ख्यक आजको दिनमा पनि देखिएको, उनीहरूले चाहिँ जसरी पुनर्स्थापनाको माग गरिराखेका छन्, यदि साँच्चैकै त्यो पुनर्स्थापित हुने नै भयो भने चाहिँ प्रक्रिया के हुन्छ त? सभामुखको भूमिकालाई त यहाँले सिधै नकार्नुभयो, सर्वोच्च अदालत तर्फ चाहिँ यहाँले आफ्नो बढी भरोसा जनाइराख्नु भएको छ, प्रोसेस के हुन्छ? हिजो पनि त पार्लियामेन्ट रिइन्स्टेट भएको हो नि त, होइन? के अरे तपाईँको ज्ञानेन्द्रले गिरिजाबाबुको पार्लियामेन्ट रिइन्स्टेट भएको हो नि त हिजो, हामी पछि तेस्रो आन्दोलन पछाडि। त्यो भएको हुनाले यसको रिइन्स्टेटको पार्ट सुप्रिम कोर्टले प्राइम मिनिस्टरको यो मुभलाई, गभर्मेन्टको यो मुभलाई कन्स्टिट्युसनली भ्यालिड छैन भनेको अवस्थामा फर्किने त्यही हो, है? अब त्यही फर्किसके पछाडि चाहिँ अब अर्को रिकोर्स चाहिँ त्यहाँबाट सुरु हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। किनकि त्यो चिज भ्यालिड छैन भने चिज कहाँ भ्यालिड हुन्छ नि, इट विल गो ब्याक। अब त्यसमा पुगिसके पछाडि चाहिँ अब अविश्वासको प्रस्ताव आउने र अरू पार्टबाट, किनकि त्यो मुभ तिमीले लिएको मुभ ठिक छैन भनेर भनिसके पछाडि त उहाँहरू त फर्किने भयो। फर्किने भइसकेपछि एउटा पार्लियामेन्ट्री रिकोर्समा त्यसपछि जान्छ भन्ने मलाई लाग्छ, है? अब सुप्रिम कोर्टले त्यसलाई भ्यालिड छ भनेर भन्छ भने तपाईँको अघिल्लो प्रश्नमा मलाई लाग्दैन। अब हुन त फेरि म आफै पनि यो मुद्दामा निवेदकहरूको तर्फबाट बहस गर्ने भएको हुनाले मेरो बुझाइ के हो भने कि दिस इज एब्सोल्युटली असंवैधानिक कदम हो। इट्स अ कन्स्टिट्युसनल डेलिन्क्वेन्सी हो, म क्राइम पनि भन्दैन। किनकि एउटा फुल फ्लेजको एउटा चाहिँ एउटा ठुलो पार्टीको एउटा मेजोरिटीको गभर्मेन्टको प्राइम मिनिस्टरले गर्दाखेरि त्यसलाई क्राइमको रूपमा कति साथीहरूले त्यसलाई कन्स्टिट्युसनल क्राइम भन्नुभएको छ। आई वोन्ट से द क्राइम, यो कन्स्टिट्युसन बिजाइ हो, यो कन्स्टिट्युसन माथिको चाहिँ डेलिन्क्वेन्सी हो। यो पार्टलाई फेरि फर्केर आएर नयाँ रिकोर्सबाट जुन संविधानले व्याख्या गरेको छ, जुन प्रोसेसबाट जाने त्यो प्रोसेसमा फर्केर आउँछ र आएर जान्छ भन्ने चिज हो मात्रै होस् लाग्छ मलाई। कि अब फेरि सभामुखले अरू स्टेप लिनु भनेको त्यसको पनि कन्स्टिट्युसनल भ्यालिडिटी
त्यही विषयमै केन्द्रित हुँदाखेरि पनि जो प्रधानमन्त्री जो राष्ट्रपतिले संविधानमै नभएको यहाँकै तर्कलाई सापट लिँदाखेरि पनि नभएको प्रावधानमा टेकेर चाहिँ उहाँहरूले जुन सिफारिस र स्वीकृत गर्नुभयो, भोलिको दिनमा सर्वोच्च अदालतले कुनै फैसला गरिसकेपछि फेरि त्यसलाई पनि उहाँहरूले चाहिँ अङ्गीकार गर्नुहुन्छ भन्ने आधार त देखिँदैन नि। अर्को विकल्प के छ र? नो, दे डोन्ट ह्याभ अदर चोइस। त्यो स्थिति आयो भने हुन्छ के त? त्यसपछि सडकले निर्धारण गर्छ सबै कुरा? मलाई लाग्दैन त्यो सुप्रिम कोर्टले त्यति बोलिसके पछाडि फेरि त्यो दुस्साहस हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भयो भने चाहिँ देयर विल बी अ सिरियस कन्स्टिट्युसनल क्राइसिस, एउटा ठुलो चाहिँ सङ्कट चाहिँ आउँछ त्यस पछाडि चाहिँ। यही बिचमै अर्को चलिराखेको बस अब सङ्कटकाल लगाउने देशमा भन्ने कुरा पनि आइराखेको छ। मैले यहाँबाट चाहिँ यसको पनि विश्लेषण, अहिले हाम्रो संविधानले कुन कुन अवस्थामा चाहिँ त्यो सङ्कटकाल लगाउन सक्ने त्यो व्यवस्था गरेको छ र अहिलेको जुन अवस्था देखिराखेको छ नि, खासै सडकमा त त्यति धेरै ठुलो प्रदर्शन चाहिँ देखिराखेको अवस्था छैन। यद्यपि महामारीको अवस्था चाहिँ अहिले पनि छ। धेरैले चाहिँ यो स्वास्थ्यको स्थितिलाई लिएर विरोधीहरूलाई तह लगाउनको लागि चाहिँ सङ्कटकालको लगाउन सक्ने भन्ने कुरा पनि आइराखेको छ। हाम्रो संविधानले के भन्छ र अहिलेको स्थिति कस्तो छ बताइदिनुहोस् त। हामी अलिकति विम्समा हिँड्छौँ र हामी धेरै स्पेकुलेट गर्छौँ कि एउटा नर्मल सिनेरियोलाई पनि हामी कम्प्लेक्स सिनेरियो बनाउँछौँ र हुन त त्यो हामीलाई स्वतन्त्र सोच्न सक्ने फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन हाम्रो होइन को सुविधा छ नि त, हामीले संविधानले दिएको छ। तर हामी कुनै चिजलाई एउटा एक्सटेन्टमा गरेछ, मलाई लाग्दैन सङ्कटकालको अवस्था जाने भन्ने चिज संविधानले परिकल्पना गरेको सङ्कटकालसँग यो अहिलेको अवस्था जान्छ जस्तो लाग्दैन मलाई। इट्स अ भेरी नर्मल कोर्स अफ एक्सन हो। यो त्यति ठुलो डरलाग्दो अवस्था पनि होइन। प्राइम मिनिस्टरले डरलाग्दो अवस्था चाहिँ हो डेफिनेट। किन हो भन्दाखेरि एउटा संसदीय प्रणालीमा पिपुलको म्यान्डेट लिएर जनताले चुनेर गएका मान्छेहरूलाई डिफङ्क्ट गराउने र त्यहाँबाट तपाईँको त्यो इन्स्टिट्युसनलाई नै तपाईँको सिद्ध्याउने काम गरिएको छ, द्याट्स अनसिरियस होइन। तर त्यसको आउटकममा तपाईँले हेर्नुहोस् न बाहिर मान्छेले एउटा त पहिलो कुरो उनीहरूले न्यायपालिकालाई कुरिरहेका छन् होइन, र अर्को कुरो फेरि तपाईँको अर्को साइडबाट हेर्ने हो भने पनि मान्छे अहिलेको पोलिटिक्सबाट आजित भएको कारणले पनि यो पार्टले एउटा राम्रै चिज कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने इलिजिटिमेट एक्टले पनि लेजिटिमेसी जन्माउँछ। त्यो भने चाहिँ अझै व्याख्या गरिदिनुहोस् त। खिलराज रेग्मीजीको नियुक्तिमा हामीले यो संवैधानिक भएन भनेर हामीले त्यसको विरोध गऱ्यौँ कन्स्टिट्युसनल नर्म्सबाट। तर निर्वाचन भइसके पछाडि त एउटा स्थायी सरकार त आयो नि त। मैले त्यस कारण कहिलेकाहीँ अनकन्स्टिट्युसनल मुभले कन्स्टिट्युसनालिटी ल्याउँछ भन्ने पाटो म त्यो इक्जाम्पल दिने गर्छु कि उहाँको नियुक्तिमा हामीले क्वेसन मार्क गऱ्यौँ, तर उहाँले दिएको आउटकम त फेरि भ्यालिड भयो नि त, त्यसले त कन्स्टिट्युसनल प्रोसेस लिएर आयो नि होइन। त्यो पार्टबाट पनि हेर्ने एक थरी मास पनि छ र संविधान र कानुनलाई क्लोजली हेरे नि अर्को एउटा मास छ। त्यस कारण अहिले यो पार्ट म अझै पनि के लाग्छ भने यो दिस इज नट सो मच सिरियस। कुनै एउटा डेलिन्क्वेन्ट प्राइम मिनिस्टरले कन्स्टिट्युसनको प्रोभिजन्सहरूमाथि ओभरस्टेपिङ गर्ने एटेम्प्ट गर्यो होइन, त्यो एटेम्प्टलाई टेस्ट हुँदैछ। अब त्यो टेस्ट नहुँदासम्म चाहिँ डेफिनेटली एउटा भ्याकुमको अवस्था त सिर्जना भयो नि त, तपाईँको पार्लियामेन्टेरियनहरू रहेनन् होइन। भोलि अब यसबाट एउटा अनयुजुअल सिचुएसन त आउने नै भयो। तर यो आउँदै पनि अब अर्को सङ्कटकाल लाउने आधार कहाँ म त देख्दिनँ। किन कुन अवस्थामा सङ्कट छ? संविधानले सङ्कटकालको अवस्थाको व्यवस्था गरेको छ, तर त्यो सङ्कटकाल अवस्था यो अवस्थालाई हो भनेर माने, किनकि यदि सुप्रिम कोर्ट निडर भएर स्ट्यान्ड हुन्छ भने चाहिँ त्यो अवस्थामा जान सक्छ। अहिले आजकै परिस्थिति हेर्दाखेरि दलहरू बिच खास गरी यो पनि संविधानसँगै लिएर मैले जोडेर यहाँको जवाफ चाहेँ। नेकपा भित्रको स्थिति आज मात्र हेर्दाखेरि एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने स्थिति देखिएको छ। दुवैको केन्द्रीय समिति, खास गरी केन्द्रीय समिति जुन नेकपाको थियो त्यसले एक पक्ष दाहाल र नेपाल पक्ष समूहले केपी ओली समूहलाई कारबाही गर्ने, केपी ओली समूहले दाहाल पक्षलाई त्यो कारबाहीको स्थिति देखिएको छ र साधारण सदस्यसम्म नरहने गरी कारबाहीको कुरा पनि आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यसले प्रधानमन्त्रीकै वैधतामाथि चाहिँ प्रश्न चिन्ह खडा गर्न सक्ने र भोलि सर्वोच्च अदालतले पनि जति बेला यो विषयमा बहस हुन्छ, निर्णय गर्छ, फैसला दिन्छ, त्यति बेला त्यसले यसमा चाहिँ असर पार्न सक्ने सम्भावना हुन्छ कि हुन्न? यो पनि मलाई म के भन्ने गर्छु भने दिस कन्ट्री यो देश कम्प्रोमाइज र कन्सपिरेसीले चलेको देश हो। संविधानलाई पनि कम्प्रोमाइज गरिन्छ, संविधानमाथि पनि कन्सपिरेसी गरिन्छ होइन, त्यो पार्ट हो अहिले। तर फेरि त्यो भन्दै पनि अब यो उहाँहरूको पार्टीभित्रको जुन कन्सपिरेसीबाट
आउने एउटा सम्भावना जुन छ नि, जुन सम्भावना हुन्छ त्यो सम्भावना अझै मलाई यो जुन के अरे डिसोल्युसन गरेको पार्टलाई इन्भ्यालिड गरेको अवस्थामा फर्केर आउने चाहिँ त्यही नै हो। फेरि त्यस पछाडिको रिकोर्स, त्यस पछाडि हुने, त्यस पछाडि कारबाही गर्ने, अब अहिले त तपाईँको पार्टीले गरेको कारबाहीलाई कोही मान्छे पार्लियामेन्ट तपाईँको रिइन्स्टेट भइसके पछाडि ऊ पार्लियामेन्टरियनबाट जान्छ कि जाँदैन भन्ने अर्को कुरा भयो होइन। त्यसैले पार्टीभित्रको पार्टबाट कारबाही गर्ने स्वाभाविक होला, तर देशको गभर्नेन्सको पार्टमा, पार्लियामेन्टको पार्टमा चाहिँ मलाई त्यसले पनि त्यति धेरै इम्प्याक्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भयो भने त्यस पछाडि के हुनसक्छ भने कि फर्केर आइसके पछाडि गभर्मेन्टमाथिको अविश्वास रहेको अवस्थाबाट गभर्मेन्ट डिजल्भ हुने होइन। डिजल्भ भइसके पछाडि अर्को नयाँ फर्मेसन, गभर्मेन्ट नयाँ फर्मेसन भइसकेपछि चाहिँ सरकारले, देशले अर्को रिकोर्स लिन्छ, संविधानले आफ्नो एउटा अनगोइङ प्रोसेसमा जान्छ भन्ने लाग्छ मलाई त। यो उहाँको कारबाहीले इम्प्याक्ट त डेफिनेटली पार्यो नि, तर यो प्रोसेसमा अझै त्यसको इम्प्याक्ट आइपुग्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको अवस्थामा चाहिँ। म कार्यक्रमको झन्डै अन्तिमतिर छु। अन्तिममा अहिले यो अलिक राजनैतिक र अलिक संवैधानिक प्रश्न पनि, जस्तो स्थिति देखिएको छ, पार्टीभित्रको स्थिति पनि र संवैधानिक त्यो सङ्कट उन्मुख स्थिति जुन देखिराखेको छ, यो स्थितिमा हेर्दाखेरि चाहिँ त्यो पार्टीभित्रको शक्ति सन्तुलनको जुन आधार छ नि, त्यो त अहिलेको स्थितिले गर्दाखेरि अब प्रदेश सरकारको भविष्य के हुने भन्ने कुरा आइराखेको छ। हुन त प्रधानमन्त्रीको हिजोको सम्बोधनमा पनि जुन उहाँले उल्लेख गर्नुभएको थियो कि यो प्रदेश र स्थानीय तह, राष्ट्रिय सभामा कुनै होइन, प्रतिनिधि सभा मात्रै हो, यसमा चाहिँ त्यति धेरै हातिनुपर्ने अवस्था छैन भन्दै गर्दाखेरि पनि हाम्रो संविधानले प्रदेश सरकारको सन्दर्भमा अथवा त्यहाँ पनि कुनै अनुकूल परिस्थिति, अहिले धेरै ठाउँमा ओली निकट व्यक्ति पनि नेतृत्वमा रहेको अवस्था छ, जसलाई चाहिँ माधव कुमार नेपाल र दाहाल समूहले चाहिँ त्यो समर्थन गरिराखेको स्थिति छ। त्यसमा केही फेरबदल हुँदै गर्दाखेरि प्रधानमन्त्री, राष्ट्रपतिबाट चालिने कदम ती सरकारहरूमा पर्न सक्ने असर के देख्नुहुन्छ राजनैतिक र संवैधानिक कोणबाट? तपाईँ यति बेला खास गरी एउटा महत्त्वपूर्ण इस्यु के हो भने कि फेडरल स्ट्रक्चरलाई फेलियर गराउने प्लान डिजाइन पनि छ। त्यो डिजाइन गर्नेहरूको पावर बढ्यो भने चाहिँ डेफिनेटली के इम्प्याक्ट पार्न सक्छ। तर यो तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभाको डिजोल्युसन भएको कारणबाट यदि त्यहाँसम्म इम्प्याक्ट लग्न खोजियो भने चाहिँ त्यसले यो संघीयतालाई सिद्ध्याउने डिजाइनको एउटा स्टेप हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर तपाईँ संविधानबाट हेर्दाखेरि कि पार्लियामेन्ट डिजल्भ हुँदामा सबै सिस्टम नै कोलाप्स हुने भन्ने कुरा पनि संविधानले अझै पनि कल्पना गर्दैन है। त्यस कारण म हिजो प्रधानमन्त्रीको स्पिचमाथि आई कन्सेन्ट त्यो पार्टमा कि तपाईँको प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट्सहरू दे रिमेन अनइम्प्याक्टेड है। उनीहरूको आफ्नो रिकोर्समा कुनै इम्प्याक्ट हुनेवाला छैन। संविधानले गराउँदा पनि गराउँदैन। यदि त्यसलाई इम्प्याक्ट पार्न खोज्यो भने चाहिँ अब एउटा ग्रान्ड डिजाइन रहेछ कि फेडरल स्ट्रक्चरलाई नै सिद्ध्याउने डिजाइन रहेछ कि भन्ने कुराको हिसाबले हेर्नुपर्छ। त्यो भनेको देशको लागि ठुलो दुर्घटना हुन्छ। अहिलेको अवस्थामा त्यसमाथि असर गर्छ भन्ने कुरा म चाहिँ मान्दिनँ र संविधानले पनि त्यसलाई असर गर्ने सम्भावना कहीँ खोलेको देखिँदैन। त्यसो भए अहिलेको जुन स्थिति देखिराखेको छ, यो संविधानमाथिकै, व्यवस्थामाथिकै पनि प्रश्न उठिराखेको छ कि जो 62-63 को आन्दोलनपछि, मधेस आन्दोलन, माओवादीको सशस्त्र युद्धपछि चाहिँ त्यो उपलब्धिको रूपमा भनेर अर्थाइएको मुख्य गरी त 4वटा कुरा। एउटा धर्मनिरपेक्षताको कुरा बारम्बार आउने गर्छ, अर्को कुरा भनेको गणतन्त्रको विषय, अर्को विषय उहाँहरूले यसैसँग जोडेर ल्याउने भनेको समानुपातिक समावेशीको विषय, र त्यतिकै उहाँहरूले ल्याउने भनेको संघीयताको विषय। पछिल्लो समय समानुपातिक र समावेशीमा त्यति धेरै बहस भएको असन्तुष्टि सुनिँदैन, तर अन्य 3वटा विषयमा चाहिँ त्यो जबरजस्त विरोध भइराखेको देखिन्छ। यद्यपि यो जुन परिदृश्य पछिल्लो समयमा देखियो नि, यी व्यवस्था, यी उपलब्धि भनेर अर्थाइएका विषयमाथि चाहिँ त्यो सङ्कट आउन सक्ने केही देख्नुहुन्छ? त्यो पनि मलाई लाग्दैन। हेर्नुहोस्, यदि त्यो ल्याउने डिजाइन गरिएको हो भने त यो देश सधैँ अस्थिरमा रहन्छ होइन। यो देशको प्रोग्रेस कहिले पनि हुन सक्दैन। तपाईँ हामी यही इन्भाइरोमेन्टमा जन्मिने, हुर्कने र मर्ने हो है। त्यसैले हामी एज अ सचेत नागरिकको हिसाबले पनि त्यो चिजलाई हामीले एज अ वाचडगको रूपमा हेर्नुपर्ने हुन्छ। त्यसैले यो होल डिजाइन त्यहाँसम्म हो भन्ने कुरा त म अझै पनि मलाई त्यस्तो विश्वास लाग्दैन। किनकि यो आउटकम कहाँबाट हो भने एकजना लिडर, एउटा अहम लिडर होइन, एउटा डेलिङ्क्वेन्ट लिडरले लिएर आएको अवस्था हो। त्यस कारण उसको एउटा लहरबाट जुन आउटकम आएको छ, त्यो आउटकमले होल सिस्टमलाई इम्प्याक्ट पार्छ भन्ने कुरा म अझै पनि मान्दिनँ। त्यस कारण हामीले यो संविधानलाई जीवित राख्नको लागि, त्यस कारण त्यो आवाज पनि सुनेको छ नि, संविधान अब सिद्धियो भन्ने पनि छैन, संविधानलाई सिद्ध्याउने डिजाइनरहरू पनि छन्, तर त्यो होइन। त्यस कारण यो संविधानलाई हाम्रो कर्तव्य, इच नागरिकको, इच इन्डिभिजुअलको के कर्तव्य हुन्छ भने कि जो यो परिस्थितिबाट अन्य फाइदा
नहोस् र राज्यलाई अर्को मोडमा लैजाने चिजबाट हामीले आफ्नो तह तबकाबाट खबरदारी गर्नुपर्ने चाहिँ आवश्यक छ। हुनसक्छ थाहा छैन भित्र कुन डिजाइनबाट गाइडेड भएको छ र कहाँबाट ब्याकअप भएको छ त्यो समयले देखौला होइन। तर यति बेलाको अवस्थामा चाहिँ संहिताका कुराहरू तपाईँको चाहिँ धर्मनिरपेक्षता कुराहरूलाई नै रिस्टोर त्यसलाई नै सिद्ध्याउने डिजाइन हो भन्ने कुरामा चाहिँ अहिलेको यो एउटा मुभलाई हेरेर त्यो गर्नुहोस्। किनभने तपाईँ यस्तो भएको छ, तपाईँ धेरै संसारमा बेलतमा पनि भएको छ होइन। उनीहरूले पार्लियामेन्ट डिजोल्युसन्स भइरहेको प्रक्रियालाई अब 5 वर्षसम्म डिजोल्युसन नगर्ने भनेर उनीहरूले 2011मा ऐन लिएर आएको अवस्था पनि छ। त्यस कारण यी कदमहरूबाट यति ठुलो दुर्घटनाको डिजाइन गरेको त आउन सक्छ हो भन्ने कुरा चाहिँ आई डोन्ट बिलिभ इन टु द्याट वान। किनकि संविधान छ र संविधान अनुसार जानु। अन्तिममा आगामी दिन यहाँले कस्तो देख्नुहुन्छ? अब हामी कानुनको विद्यार्थीलाई, हामी कानुन व्यवसायीलाई त अब संविधानको व्याख्या गर्ने मौका छ। अब हामी त हेर्दा हेर्दै तपाईँको विदेशमा के छ, नेपालमा के छ, भोलि यो बहस गर्न जानुपर्ने छ। त्यो अध्ययनमा एउटा नयाँ रिकोर्स निस्केको छ जुन भावी पुस्ताको लागि एउटा ठुलो अध्याय हुनेछ होइन। र अर्को एउटा पार्ट के भने कि हामीले कन्स्टिट्युसनल मोरालिटी बुझ्नुपर्ने आवश्यक छ। संविधानका आधारभूत सिद्धान्तहरू, संविधानवादका सिद्धान्तहरूलाई कहीँ पनि हामीले अवमूल्यन गर्नु हुँदैन र जसले अवमूल्यन गर्छ त्यसको लागि निडर भएर अगाडि उठ्नुपर्छ। अहिलेको अवस्था भनेको संविधानको अवमूल्यन गरिएको छ, संविधानको नैतिकतामाथि प्रहार गरिएको छ। यसलाई कुनै पनि हालतमा यसलाई रिस्टोर गर्नको लागि हामीले आफ्नो हिसाबले अगाडि बढ्नुपर्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।